चौरास्ताको आँगनमा महाकाल बाबाको अगाडि उभिएर केही बोल्न गइरहेका छु। आठ वर्ष भयो दाजुभाइ दिदीबहिनी हो अनि म बिहानै उठेर मेरो भाइ राजु विश्वको निम्ति महाकाल थानमा गएर महाकाललाई एउटा आशीर्वाद मागिदिएको छु। आज जसरी मैले राजु भाइको निम्ति महाकाल बाबामा आशीर्वाद मागेको थिएँ, त्यसरी नै 2007 मैले आशीर्वाद मागेको थिएँ पहाडको निम्ति। मैले आशीर्वाद माग्दाखेरि त्यो पहाडको महाकाल बाबालाई शिरमा राखेर अगाडि बढ्दा, महागुरुदेवलाई साक्षी राखेर अगाडि बढ्दा मेरो अवस्था र व्यवस्था आठ वर्षमा के भएको छन् भन्ने कुरा सबै पहाडवासी, तराईवासी, सम्पूर्ण भारत भरिसकेका गोर्खा दाजुभाइ दिदीलाई थाहा छ। र आज महाकाल बाबाको मुनि बसेर फेरि पनि भन्न चाहन्छु, यो महाकाल बाबालाई कहिले पनि लगाउने काम कसैले नगर्नु। महाकाल बाबा खेलाइसी होइन, कसैले लताएर कसैले आज नौटुकी कसैले गर्नु हुँदैन। महाकाल बाबा अगाडि महाकाल बाबाको प्रतिज्ञा राख्दाखेरि आज मैले आठ वर्ष भयो स्ट्रगल गरेको, त्यसले गर्दाखेरि आज म आठ वर्ष बादमा यहाँ बोल्नुभन्दा अगाडि महाकाल बाबाको अगाडि गएर, हे महाकाल बाबा, आज म चौरस्ताको आँगनमा मेरो भाइ राजु विष्टलाई 2019 म उहाँसँग आउन सकिनँ, तर आज 2024 यो आँगनमा आउँदैछु। तपाईँले मलाई भन्दा ज्यादा उनलाई आशीर्वाद दिनु, मलाई भन्दा ज्यादा राजु विष्टलाई आशीर्वाद दिनु महाकाल बाबालाई भनेको छु है मैले दाजुभाइ दिदीबहिनी हो। मैले किन भने के कारणले भने भन्दाखेरि 1.5 करोड गोर्खा जातिको 1.5 करोडको संविधानको निम्ति आज 2019 आज विस्थापित जिन्दगी हुँदाखेरि पनि आज एउटा अडियोद्वारा मैले घोषणा गर्दाखेरि 2,00,000 भोटले तपाईँले जिताएर पठाउनु भएको छ। आज हामी ग्राउन्ड जिरोमा छौँ, ग्राउन्ड जिरोमा आज राजु भाइ छौँ, सँगसँगै अन्य हाम्रा जति पनि घटक दलका लिडरसिपहरू छन्, हामी सबै भएर आज प्रतिज्ञा लिएर आज जानुपर्छ महाकाल बाबाको अगाडि, किनभने हाम्रो जिन्दगी ज्यादा जिउन सक्दैनौँ होला जस्तो लाग्छ हामीलाई। कति दिन बाँच्छौँ होला, कति दिन हामी यो जिन्दगी आज जिउँछौँ होला, तर
कति दिन्छौ हाम्रो सन्तानको लागि हाम्रो छोराछोरीको लागि दिनु पर्छ भन्ने प्रतिज्ञा राख्न पर्छ दाजुभाइ दिदीबहिनीहरू। त्यसै कारणले गर्दाखेरि अब मेरो भाइ राजु विष्टलाई पनि दोस्रो पल्ट हामी अवश्य तिमीलाई केन्द्री बनाएर भारतको पार्लियामेन्टमा पठाउनेछौ, यो प्रतिज्ञा हो हाम्रो। समयसम्म आजको शासन प्रणालीले एउटा मिटिङ गर्न पनि दिएका थिएनन्, एउटा सभा गर्न पनि दिएका थिएनन्। हामीले प्रतीक्षा गरिरहेका थियौँ आजको दिन, आजको दिन प्रतीक्षा गरिरहेका थियौँ। आज यो प्रतीक्षाले आज सम्पूर्ण यो भेगमा यो भेल जस्तो आज बगिरहेका छन्। अनि अहिले शासन प्रणाली चलाउने व्यक्तिले यो मामुली नसम्झिनु है, मामुली नसम्झिनु। मैले भनेको थिएँ हामी त खरानी भित्रको आगो हौ, हामी त खरानी भित्रको आगो हौ। जति बेला हावा चल्छ त्यो आगोको रूप देखेको हुन्छ भन्ने कुरा हामीले भनेका छौँ। र आज देखि सुरु हुन्छ त्यो आगोको रूप देख्नलाई, अनि 26 तारिकको दिन अवश्य त्यो आगोले सम्पूर्ण यहाँको काँडाशाहीहरू करप्सनवादीहरूलाई सबै आज खरानीमा मट्टी हालेर आज हाम्रो पहाडको उन्नति विकास आज पहाडको राम्रो व्यवस्थाको लागि सँगसँगै दीर्घकालीन माग गोर्खाल्यान्ड दीर्घकालीन माग आज हाम्रो छैटौँ अनुसूची आज दुर्पकाले आज सुभाषितको पालोमा पनि हो। अनि हाम्रो 11 जात गोष्ठी, जब 11 जात गोष्ठी यो पहाडमा भारत सरकारले लागू गर्छ त्यही नाम्रो सिस्टेबल आज संविधानिक व्यवस्था लागू होला हामीलाई माइन छैन भनेर भनेका छौँ भनेका छौँ। यो चिज हामीले मोहन भाइलाई पनि अगाडि राखेका छौँ कुरा गर्यो भाइ, पहिला यो पहाडको 11 जात गोष्ठीले मान्यता पाएको हुनुपर्छ, त्यही नाम आज सिस्टेबल लागू भयो भने हामीलाई केही छैन भनेर भनिसकेका छौँ। त्यसले गर्दाखेरि हाम्रो राजु विष्ट भाइलाई हामी अपिल गर्न चाहन्छौँ, हिजोको 5 वर्ष तिमीलाई यताउता गर्दाखेरि मान्छेलाई चिन्नु पर्दाखेरि अफिस चिन्दाखेरि आदान प्रदान गर्दाखेरि कति साह्रो पर्यो होला। अब त सबै चिनिसकेको छौ तिमीले, सबै जानिसकेका छौ। अब यो 5 वर्ष चाहिँ यो पहाडको यो टोपीको गरिमा बनाउन पर्छ, यो टोपीको मेरो शिल्पको टोपीको गरिमा हुन पर्छ। मैले लगाएको टोपी मलाई सुहाएको हुन पर्छ, मैले लगाएको दौरा सुरुवाल अर्काको शिरमा हुनुहुँदैन, मेरो दौरा सवाल अर्काको अङ्गमा हुनुहुँदैन भन्न चाहेको हो। त्यसले गर्दाखेरि आज यो शिरको टोपी बचाउनलाई आज कतिको स्ट्रगल गरेका छौ भाइ, तिमीलाई आज हामी यहाँबाट अपिल गर्न चाहन्छौ यो 5 वर्षको अन्तरालभित्रमा केही न केही पहाडको लागि फलदायित्व कुरा हुनै पर्छ, पहाडको मान्छे रोएका छन्। आज पहाडको मान्छे आज एउटा सुक्खा रोटी र डल्ले खोर्सानी बोकेर आज गोली खाएको सपनाहरू लिएर बसेका छौँ। एउटा छोरीले आज अन्नाभुरी हातमा बोकेर कालिम्पोङको हस्पिटलमा पुगेका कथाहरू छन् हामीसँग। यो सबै कुरोले लिएर आज हामी एकैछिन पनि बाँच्छौँ भने जातिको लागि बाँच्छौँ, पर्खाको निम्ति बाँच्दैनौँ हामी, पर्खाको निम्ति बाँच्दैनौँ, इमान इज्जत पर्खाको निम्ति आज हामी बाँच्दैनौँ। त्यसले गर्दाखेरि हामी आज भारतीय जनता पार्टीको नेतृत्ववर्गसँग केही दिन अगाडि हामी वार्तालाप भएको भेटघाट भएको थियो, भन्नुभएको थियो मलाई अमित साहजीले, विमलजी आफ्नो पुराना साथी है हमारा, विमलजी आप पुराना साथी है,
और हम बंगाल में कमल फुलाने वाला अभी आप ही लोग हैं, तो अब कमल बंगाल में सरकार बनाना पड़ेगा बंगाली हानी बनाओ सौ हानी बनाओ सौ अन्याय राज्य का सीमा भय को धाके को धन यो पहाड़ को छोरा छोरी को भविष्य संग खेलवा भय का धन यह को शिक्षा संग खेलवा भय का धन यह को टाइपो दाजु चारा मासंग खेलवा भय का धन आज हकल संग खेलवा भय का धन आज टूरिज्म संग खेलवा भय का धन आज आज संपूर्ण होटल व्यवस्था संग खेलवा भय का धन बिजनेस कम्युनिटी संग खेलवा भय का धन आज अली कदी पनि जिउन पाउदैन यहाँ मिन्चुल को वातावरण में हेरू भने आज घोटाला ही घोटाला छ आज मिन्चुल को 3200 वडा वार्ड में आज अमृत को प्रोजेक्ट जति बेला हाम्रो शासन प्रणाली हुँदाखेरि 208 करोड हामीले स्याङ्क्सन गरेर आएको फन्ड आज लाइन उठेको छ त पानी आजसम्म यत्रो वर्ष फी बितेर जाँदा पनि आज लाइन पनि आज पानी पनि धाग्न सकेका छैन यति डरलाग्दो घोटाला भएका छन् गरिबीको छोरालाई आज 25 बनाएको छ यो व्यक्तिहरूले उसको छोरा छोरीलाई बिल्डर बनाएको छ कन्ट्र्याक्टर बनाएको छ टिचर बनाएको छ तर गरिब दिदीको छोरा छोरीलाई आज जकिस बनाएर घुमाएको छ यसको जवाफ लडाई यसको जवाफ लडाई हरेक गाउँ घर शहर बस्तीबाट कन्दला कन्दलाबाट पति कन्दला कन्दला मेरो आमा बाबाहरू मेरो दाजुभाइ दिदी बहिनीहरू 26 तारिक हुने भोट तपाईँले गर्भमा भएको नानीलाई सम्झिनुहोस् साना साना बालाका नानीलाई सम्झिनुहोस् उसको निम्ति उसको भविष्यको लागि मैले भोट हाल्दछु चुपचाप कमल छाप भनेर रातभरि पैसा लिएर घुम्नेलाई भनिदिनु रातभरि पैसा लिएर आज घुम्नेलाई भनिदिनु भनिदिनु हामी त माटो प्रेमी जाति प्रेमी जसले माया गर्छ जातिलाई माटोलाई उसैलाई भोट हाल्छौ यसै कारणले गर्दा 2007 एका हामीले कमल फुलाएको हौ यो जग्गामा कमल फुलाएको हौ अनि कमल फुलाएर अब हाम्रो पहाडको गोर्खाको पनि आज कमल फुलाउन चाहन्छु भन्ने कुरो राख्न पर्छ भन्ने कुरो हजुरलाई सन्देश दिन चाहन्छु आज तोते ताङदादेखि बोलेर रिम्बी नदमा सेती जस्तो जग्गादेखि आज गाउँ गाउँ क्षेत्र क्षेत्रबाट 3 बजी 2 बजी मानिसहरू यहाँ आएको छन् कृषि आएको छन् कृषिले आएको छन् भोकै भोगे आएको छ आज हेर्नुहोस् घरमा खाजा बोकेर खाजा पदार्थ बनाएर आज यही खाएको छन् मेरो दाजुभाइ दिदी बहिनीहरूले भोकै भोके आज 3 बजी उठेर आएको छन् के को लागि के को विषयको लागि हिजोको दिनमा पुलिस प्रशासन लगाएर आज घरमा रेड गराएर घर चलाउने यो रिभेन्जको लागि दुनियाँभरको हाम्रो छोरीचेलीलाई ट्यारोल गर्ने त्यसको निम्ति छोराछोरीलाई आज दिन रात खेलेर आज पुलिस प्रशासनले आज अन्याय गरेको त्यसको विरोधमा आज त्यो कारणले गर्दा आज 3 बजी 2 बजी राति उठेर हाम्रो दाजुभाइ दिदीहरू आएको छन् चेलेका दाजुभाइ दिदीहरू यसरी आएको छन् यसरी बिजिपका दाजुभाइ दिदीबहिनी त्यसरी आएका छन् गोर्खा जनमुक्ति मोर्चाका पनि यसरी आएका छन् अरू अरू पार्टीकाहरू पनि त्यस्तै प्रकारले आएका छन् यो मिठो प्रकारको प्रस्तुति यो मिठो प्रकारको प्रस्तुति आज जुन प्रकारले यो पहाडले भएको छ अब न्याय पाउने समय आएको छ यो भाइलाई हामी न्यायको लागि लाँदैछौँ यो भाइलाई न्यायको लागि लाँदैछौँ तपाईँले हेर्नुहुन्छ यो भाइ आज बोल्दाखेरि अलिक खरो खरो छ अलिक खरो खरो छ तर मनको सफा छ मनको सफा छ खरो खरो चाहिँ मनको सफा छ किनभने हामीले यस्तै खरो मान्छेलाई नै राख्नुपर्छ खरो मान्छेलाई राख्नु चितले आज राले सिंहले झोलेलाई राख्नु हुँदैन त्यस्तै खरो मान्छेलाई म खरो मान्छेलाई उसलाई हेर्ने त टोपीले साथ
यसको मान्छेलाई राख्नु पर्छ अनि खरो खर्च कोही बेला त म कराउँछु पनि मेरो भाइ भनेर कराउँछु निकै नै तर अहिले निकै म्याचुर भयो मेरो भाइ अहिले निकै म्याचुर भयो अनि ऊ भन्दा पहिला मैले गोपाल लामालाई चोइस गरेको थिएँ मेरो चोइसको पहिला थियो 2019 त्यो दिनलाई नेता चौधरीमा चोइस गरेको थिएँ तर गोपाल लामालाई उहाँको भाउजूले दिनु भएन दिनु भएन 110% जितेर जान्छु अनि हाम्रो भाइ राजु विष्टलाई ल्याउनु पर्यो किन नेपालीको उहाँ देखाउनु पर्ने थियो तर आज 5 वर्ष बादमा गोपाल लामाजी राम्रो मान्छे नराम्रो भन्दिनँ म तर 5 वर्ष अगाडि 110% जितेको थियो भाउजूले दिएन दाजु तपाईँले आज भाउजूलाई सोच्नुभयो अब 5 वर्ष बादमा उठ्छु भनेर अर्जुनलाई अर्को कुरा त बताउनुहोस् है जनतालाई जनतालाई बताउनुहोस् सोधी खोजी गरेर त्यति उठ्नु भएको थिएन अब तपाईँले सोधी खोजी गरेर उठ्नु भएको होला तर म भन्छु महाकल हे महाकल बाबा तिमीलाई साक्षी राखेर तिमीलाई साक्षी राखेर आज मैले के गर्दा त प्रतिज्ञा लिएको छु जातको निम्ति आज पनि म मरण जीवनको जिन्दगी लिएर आज सङ्घर्ष गरेर आज म छु त्यो सङ्घर्षको आधारमा मैले बिहानै तपाईँलाई उठेर ताता गरेको छु तपाईँको कमलमा आएर तपाईँको चरणमा आएर हे महाकल बाबा हाम्रो स्वाभिमान बताउनुलाई हाम्रो टोपी बताउनुलाई यो भाइलाई 110% जिताएर तपाईँले आशीर्वाद दिएकै हुनुपर्छ धन्य शुभ सन्देश हाम्रोलाई मैले राख्न चाहन्छु आज फेरि अब नामाङ्कन पत्र भर्न जान पत्र ढिलो हुन्छ र अरू दिन भेटौँला राम्रो दिनमा भेटौँला मिठो दिनमा भेटौँला ठिकै उत्सवमा भेटौँला भन्ने शुभ सम्मान राख्दै हजुरहरूसँग बिदा लान चाहन्छु एउटा नारा लगाउँ सबैलाई मेरो हृदयबाट कोटि कोटि प्रणाम गर्दै हजुर सुविधाले चाहन्छु धन्यवाद सारा